लगा साथी हो अब आज को आली भी लगाई सको है अब हम फर्क अब तड़क चिल्या माम को चिल्याने स्टाइल रेखी छाई कोदाली चलाने बानी हराए हम एक चलाक ठेला उठे हाथ में हेलो अनि नमस्ते सबैजनालाई वेलकम बैक टू द चैनल होप सबैजना सन्चै हुनुहुन्छ होला सो म पनि एकदमै सन्चै छु हैन सो अन्त गाइस आज चाहिँ माखाको सेकेन्ड डे अन्त आज चाहिँ हामी आली लाउनुको लागि चाहिँ अब आइसकेको छौँ खेतमा होइन अनि ए हाम्रा एक्सपिरियन्स केटाहरू चाहिँ यता रेडी छ लाउनु अनि मैले चाहिँ अब पहिला सानोमा मात्रै लगाएको अन्त अहिले चाहिँ अब यसो सिक्नुहुन्छ भनेर चाहिँ आज चाहिँ म पनि आली लाउन आएको अब केटाहरूकोबाट चाहिँ हेरेर सिक्नु पऱ्यो नि त अन्त आज चाहिँ अब के हुन्छ सो अन्त यहाँ चाहिँ एकदमै डरलाग्दो घाम लागिरहेछ अहिले फिलहाल चाहिँ होइन अनि त्यही भएर म चाहिँ क्याप स्याप लगाएर रेडी नत्र चाहिँ भरे टाउको चाहिँ दुखेर बिजोक हुन्छ नि त घामले तातेर अनि त्यही भएर क्याप स्याप लगाएर आएको फर्स्ट चाहिँ म चाहिँ पहिला केटाहरूले लगाएको हेर्छु होइन सुमितले चाहिँ यहाँ लाउँदैछ अलि अन्त उता लखै कहाँ गएको आज चाहिँ अनि म चाहिँ पहिला उनीहरूले लगाएको हेरेर त्यहाँदेखि मात्रै म चाहिँ थाल्नु पऱ्यो है त किनभने मलाई त अब पहिला सानोमा लगाएको अनि त्यस्तो याद छैन नि त आली लाउनुहरू अनि पहिला सिकेर त्यहाँदेखि चाहिँ लाउनुपर्छ है त गाइस लेट्स सी अब कस्तो हुन्छ एक्सपिरियन्स हेरौँ धेरै वर्ष बादमा अब आली लगाएको होइन कस्तो एक्सपिरियन्स हुन्छ हेरौँ सो गाइस अहिले फिलहाल चाहिँ हामीले तिन चार घर चाहिँ लगाइसक्यौँ होइन आली अन्त अब चाहिँ चियासिया खाएर चाहिँ फेरि लाउनु थालेको अब एक घन्टा जस्तो लगाएर चाहिँ त्यहाँदेखि खाना खानु जानुपर्ने छ खाना नखाइआएको नि त बिहानै अन्त पानी सानी सबै सुकेको थियो र यी पानी फेरि लाउनु थालेको छ खेतमा चाहिँ ऊ तल चाहिँ सुमितले मिसिन चलाउँदैछ अहिले चाहिँ फिलहाल अन्त गाइस मेरो चाहिँ कोदाली चलाउने बानी हराएछ अब एकछिन चलाएकोले ठेला उठेर हातमा बिजोक छ एक घन्टा जस्तो भयो होला हामीले यहाँ आली लाउनु थालेको छैन नि हात त ठेला उठेर बिजोक बिजोक भयो सुमितलाई जहिले काले काले भन्दै जिस्काइन्थ्यो यहाँ आएपछि त के को यस्तो घामले पोलेपछि त एक दिनमै काले न काले भइहाल्दो रहेछ यहाँ त घामले सुमित भन्दा पनि डरलाग्दो कालो भइसक्यो घामले डढ्यो कान्छीलाई मोहनी जलमा परेर लान्छु म टिस्टा र रङ्गित तारेर भन्नु त भनाइ मात्रै हो सो अब चाहिँ खाजा साजा पनि खाएर फेरि पनि लाग्यो मेलोमा अब चाहिँ तल पुगिसकेको छौँ है हामी चाहिँ अब सक्नु सक्नु अरे अब दुई घन्टा जस्तो होला त्यसपछि चाहिँ आज सकिन्छ आजको हाम्रो आली लाउने काम चाहिँ त्यसपछि भोलि फेरि सुमितहरूको हिलाउनु पर्ने छ सो सायद भोलि या पर्सि त म फर्किनु पनि पर्छ होला ल यहाँ त आली पनि भत्किन आँटेछ नि पानी ओभरफ्लो भएर तु तल पुगेछौँ है हामी चाहिँ आज चाहिँ आली लगाएर हातको मेरो ठेला पनि फुटिसक्यो एकपट्टिको त अर्कोपट्टिको चाहिँ फुट्न आँटेको छ यसै छ जिन्दगी सुमित चाहिँ उतालो हिँड्दैछ सुमित चौधरी अब चाहिँ फटाफट सकिहाल्नुपर्छ दुई घन्टा जस्तो त्यहाँदेखि चाहिँ फेरि नुहाइ धुवाइ गरेर अब एकछिन घुम्नु पनि निस्किनु पऱ्यो नि त होइन डढेर चाहिँ सकिने रहेछ तर घामले अब डरलाग्दो गरम हुन्छ यहाँ चाहिँ माखा भन्ने शब्द चाहिँ गरम चाहिँ डर लाग्दो अब चाहिँ तपाईँहरूलाई म आली लगाएको देखाउँछु ल मैले आली लगाएको कतिको राम्रो लाउँदो रहेछ आली त्यो देखाउँछु अब तपाईँहरूलाई चाहिँ पहिला म सानो हुँदाखेरि म कति वर्ष म
10 वर्षहरुको हुँदा फेरि चाहिँ लगाएको होला अलि त्यहाँबाट चाहिँ अहिलेसम्म अलि लगाएको छैन नि अन्त आज चाहिँ फर्स्ट लगाएको भनौँ न अलि 10 वर्ष बादमा चाहिँ साउ म चाहिँ तपाईँलाई मैले अलि लगाएको देखाउँछु ल मिसिनै बन्द भएछ नि त्यही भएर मिसिन स्टार्ट गर्नु चाहिँ आएको छ यता एकैमा स्टार्ट भयो त अनि त्यस्तो भएर चाहिँ सुमितको हालत मजा आउँदैछ ढाड दुख्दैछ है आज हाम्रो सक्नु आँटे अब यस्तो सानसानो घरहरू मात्रै रहेको छ सानो सानो घरहरू छ अनि अहिले चाहिँ हामी यहाँनिर यसो हावा खानु बसेको ढुङ्गामा अब त म चाहिँ तपाईँलाई मैले आली लगाएको देखाउँछु ल कतिको आली लगाउँदैछु भने लगा लुकुरी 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 अब म चाहिँ आली लगाउनु लागिदिन्छु नि त अँ मेरो पछाडि पछाडि मेरै कोदालो त फेरि निस्किहाल्नु पर्छ गाइस अब लाउँछ मामुले आली आचा बुढी कमिला चिन मलाई गाइस बुढी कमिलाले चिलेर माऱ्यो मलाई चाहिँ गाइस खुट्टामा यहाँनिर मलाई चाहिँ चिल्यो बुढी कमिलाले हो खुट्टामा अब हिलोले हेर न खुट्टा यहाँनिर चिल्यो मामुले यहाँ आली लाउँदैछ हौ हेर्नुहोस् कतिको आली लाउँदो रहेछ दा दा गाइस तपाईँहरूलाई आली लाउन आउँछ भने चाहिँ खेताला आउनु होला यहाँ 500 रुपियाँ हाजिरा पाउँछ है ल एक महिना आली लगायो भने पनि 15,000 रुपियाँ कमाएर तपाईँ फ्याट्ट घर फर्किन्छ तर एक महिना आली लाउनु हुँदैन काम चाहिँ एक महिनामा त फेरि एक्सपिरियन्सको लागि आएको आमा चाहिँ मामुले आई लगाएको चाहिँ अब मामु चिल्ल्याउ त यति अब टक्कै चिल्ल्याउ त यो चाहिँ मामुको चिल्ल्याउने स्टाइल रेखी छ त भने आम रेखी छ त भने आम हेर गाई आली चाहिँ यसरी यसलाई आली भनिन्छ है गाइस यसलाई चाहिँ आली भनिन्छ सहर बजार बसेर याद छैन भने हेरिराख्नुहोस् यसलाई आली भने चाहिँ यहाँ धान रोपिन्छ धानको चामल हुन्छ चामल तपाईँहरूको घरमा आउँछ अनि घरमा तपाईँ पकाएर खानुहुन्छ त्यति सजिलो छैन नि आउनु बहुत दुःख गर्नुपर्छ के भन्छ महँगो भयो भनेर मात्रै भएन एक्सपिरियन्स पनि गर्नु कतिको साह्रो पर्छ बेला बेला यहाँ आएर मेरो यहाँ घर छ फोक्टामा आएर काम गर्दा केही हुँदैन मैले अब एक दिन गर्दै मेरो हातको ठेलाहरू उठेर देखाउँदै त देखाउनु अब ठेला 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 है खुट्टाले के भन्छ तिम्रो खुट्टाले चाहिँ राम राम भन्दैछ यता चाहिँ हाम्रो प्यारो मित्र मिस्टर सरोज सरोज तिमसिना भनिन्छ अनि किन मुस्लिम जस्तो देखिएको अब देखियो नि त ड्याजिङ लुक चाहिँ अनि कति वर्ष भयो तिमीले आइडिया लगाएको सरोज 5 वर्ष भयो तिमीले खेतको मन थालेको तिमीले यो खेत डल्लै आइडिया लगाएको है यो तार सबै चाखेको है थिए ओके सबै चाहेको है तिमीले चाहिँ ठिक छ मुनिलो हुन्छ मुनिलो हुन्छ ठिक छ कसरी पो गर्थ्यो यस गाइस त्यसो भए अब चाहिँ होइन मामुको पनि आली लगाइरहेको छ म पनि आली लाउँछु अब तपाईँहरूलाई मैले आली लगाएको देखाउँदिनँ किनभने म खतरा लाउँछु कि आली म देखाउँदिनँ यो आली चाहिँ किन लगाएको यो आली चाहिँ किन लगाएको हुन्छ गाइस अब यहाँ चाहिँ आली लगाएन भने चाहिँ जङ्गल झारपात हुन्छ होइन पुरा अनि त्यहाँबाट मुसा आउँछ मुसाले धान खान्छ अनि हिच्चाबुढी किच्चा दाँत हुन्छ होइन अनि अर्को कुरा यो आली अलिकति सुकेर यसको यहाँमा यसो दुलो पारेर दाल रोपिन्छ भटमास रोपिन्छ के रोप्दा हुन्छ है हो त्यो भएर आली लगाइन्छ अनि यसलाई यो कानला तासिन्छ हो यो कानला तासिन्छ आली लगाइन्छ अनि त्यो आली लगाउने जुन औजार छ हेर्दा फरुवा जस्तो देखिने त्यसलाई कोदाली भन्छ चाम कोदाली भनिन्छ हो नामी हुन्छ अनि अर्को कोदालो पनि हुन्छ त्यसले चाहिँ अचिला तासिन्छ हो त्यस्तो छ कुरा चाहिँ सो म पनि अब आली लगाउँछु हो ल त साथी हो अब चाहिँ आजको आली पनि लगाइसक्यो होइन अनि अब चाहिँ हामी फर्किँदै गरेको सो दुईजनाको चाहिँ तलै हो घर अनि त्यो भएर तलैबाट जान्छ अनि सुमित चाहिँ अगाडि हिँड्दैछ म चाहिँ पछाडि अम्बो कुकुरले अघि बिगार्दैछ आली
सो अब चाहिँ गएर मजाले नुहाएर रेस्ट गरिदिनुपर्छ। अब मेरो ढाड दुखेर मर्न आँटे, अब त्यो बानी नभएर कि रिजर्भ हुँदो रहेछ नि। अब म ढाड चाहिँ दुखेर फर्स्ट फर्स्टमा त केही भएको थिएन, अहिले लास्ट लास्टमा सक्ने बेलामा त ढाड दुखेर के भन्नु, बिजोक बिजोक है। अब भोलि चाहिँ तल सरोजहरूको अनि त्यहाँदेखि मामुहरूको, भोलि मामुहरूको त्यतै माथि हो, यहाँनिर उयाँदेखि माथि चाहिँ लाग छैन नि त। अनि अच्छा सब भरा छ अरे मामुहरूको, अनि भोलि बिहान सरोजहरूको लगाएर त्यहाँदेखि खाना खाएदेखि यता चाहिँ मामुहरूको लाउनुपर्छ। भोलि पर्सिको लागि चाहिँ बिउ पनि रेडी उखालेर, यो चाहिँ यहाँ रोप्नुको लागि रेडी पारेर पनि गइसकेको छ उखालेर। अहिले म त ढाडदेखेर मर्नु आँटेँ नि, हेलिकप्टर उड्दैछ यहाँ, देख्छ देख्दैन क्या, अलिअलि मात्रै देख्दो रहेछ हेलिकप्टर। हेलिकप्टर सानो बचपनमा चाहिँ हामीलाई पक्रेर चाहिँ डोरी बाँधिकन चाहिँ हेलिकप्टर उडाउँथ्यो नि त, यस्तो आन्टीहरूले चाहिँ यो कोदोको पिठो बनाउनुको लागि चाहिँ कोदो सुकाइराख्नु भएको छ आन्टीले। अब चाहिँ म हिजो जस्तो फेरि नुहाइदिनु पऱ्यो, ड्याम्मै बसेर यहाँनिर अलिक तर एकछिन अलिक पसिना उयो भएर मात्रै नुहाउनु पऱ्यो, गरममा यस्तो पसिना निक्लिँदा नुहायो भने चाहिँ फेरि ज्वरो स्टार्ट हुन्छ नि त, अनि त्यही भएर अलिकति शीतल भएर चाहिँ जिउ अलिकति पसिनाहरू सुकेर चाहिँ त्यहाँदेखि चाहिँ नुहाउनु थाल्नुपर्छ, नत्र चाहिँ ज्वरो आउँछ। सो अब चाहिँ एकछिन रेस्ट गर्छु त्यहाँदेखि नुहाइहाल्छु, त्यहाँदेखि के हुन्छ ठेला हेर्नु, एउटा त फुट्यो एउटा त फुट्नु आँटे जसमा। अब एकछिन माथि दोकान पनि जानुपर्नेछ यसो नुहाएर, त्यहाँदेखि चाहिँ एकछिन रेस्ट गरेर त्यहाँदेखि दोकान सोकान गइन्छ, के हुन्छ त्यहाँदेखि भेट्छु ल। सो गाइस अहिले चाहिँ नुहाइ धुवाइ गरिसकेर चाहिँ यसो माखाको गाउँठाउँ हेर्नु निस्केको थियो होइन, अन्त आज चाहिँ एकदमै ज्वरो आउलाउला जस्तो भइरहेछ, हातहरू हेर्नु नि तातेर कस्तो भइरहेछ जिउहरू पनि। अन्त यहाँ एकछिन घुम्दै घुम्दै निस्केर आएको हावा खाँदै केटाहरू चाहिँ यहाँ माथि उनीहरूको साथीकोमा गइरहेछ, अनि म चाहिँ एकछिन यहाँ रोडमा पर्खिरहेछु साथीलाई चाहिँ होइन। अन्त अब यसो एकछिन ग्राउन्ड चाहिँ यहाँ तलसम्म घुम्नु गएर त्यहाँदेखि चाहिँ फर्किने हामी, सो रात पर्नु आँट्यो अन्त भरे चाहिँ देख्दैन होला भनेर चाहिँ अहिले नै तपाईँहरूलाई चाहिँ भिडियोमा भनिदिइहालेको नि त। सो अन्त गाइस अब त्यही हो, अब हामी एकछिन यहाँ घुमेर त्यहाँदेखि चाहिँ फर्केर सुमितको घर जान्छौँ, त्यहाँदेखि खानासाना खाएर आज चाहिँ रेस्ट हुन्छ किनभने एकदमै छिटो सुताइ हुन्छ जस्तो लाग्दैछ, आज चाहिँ पुरै थाकिरहेछ अन्त जिउ ज्वरो पनि आउला जस्तो भइरहेछ हो। सो आजको लागि चाहिँ भ्लग यति नै थियो, सो कस्तो भयो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भन्दै टाटा बाई।